नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। अझै पनि धेरै नेपाली जनता हरितमन्न अवस्थामा छन्। खान समेत नपाउने अवस्थामा पुगेका नेपाली जनताको संख्या बढ्दै गए पनि गरिबीको रेखामुनि रहेका नेपालीहरूको संख्या अझै पनि यो मुलुकमा 18.7% रहेको सरकारी तथ्याङ्कले देखाउँछ। धेरैले भन्छन् देश पो गरिब, यो देशको जनता त धनी छन्। हो पनि भनेको र लगाइएको कर तिरिदिएकै छौँ। सुविधा जे छ जे दियोस् राज्यले चित्त बुझाइदिएकै छौँ। कहाँनिर खाडल छ नेपाली जनताबीच जहाँ असमानता बढ्दो छ। जति नै दरिद्र भए पनि मागेर खान नजान्ने नेपालीको परम्परागत पहिचानमा पनि कहाँ चुक्दैछ समाज। एक समय उता कताबाट आएकाहरू सडकमा बसेर मागेर खाएका प्रशस्तै देखिन्थे। तर अहिले कतिपय ठाउँमा मागेर खाने नेपाली पनि देखिन र भेटिन थालेपछि नेपाली जनताको त्यो परम्परागत स्वाभिमान कहाँ चुक्न थाल्यो भन्ने प्रश्न पनि उठ्न थालेको छ। तर सरकारले सडकमा माग्ने पनि देख्दैन र हेपिने नेपाली नागरिक पनि भेट्दैन। हुन त झण्डावाला सवारीमा कालो सिसाभित्र बसेर सवार गर्नेहरूले सडकमा हुने यथार्थ नदेख्नु स्वाभाविक पनि हो। एसियाका 52 देशहरूमा नेपालको गरिबीको अवस्था दयनीय छ। नेपालपछि गरिब मुलुकहरूमा अफगानिस्तान र उत्तर कोरिया मात्र छन्, अर्थात् अन्तिमबाट तेस्रोमा छ नेपालको अवस्था। जलस्रोतको अपार धनी मुलुक, प्राकृतिक रूपमा असीमित धनी मुलुक, तर हाल भने बेहाल छ। कारण के? मतलब कसलाई छ र यहाँ? बिचरा हामी नेपाली अर्काको देशमा गएर दुःख नगरी गन र घन नबोकिकन नेपालीको घरमा चुलो नै बल्दैन। आर्थिक असमानता न्यूनीकरण गर्ने र गरिबीको रेखामुनि रहेका नेपाली जनताको जनसङ्ख्या विक्रम सम्वत 2087 सम्म 5% र विक्रम सम्वत 2021 सम्म शून्यमा झार्ने लक्ष्य लिएको छ। लक्ष्य लिनु सकारात्मक पक्ष हो, तर त्यो लक्ष्यलाई निशाना बनाएर अघि बढ्ने योजना र राजनैतिक स्थायित्वको निरन्तरता खोइ त। सपना देखाउन जति सजिलो होला, तर सपनालाई विपनामा परिवर्तन गर्न कति गाह्रो हुन्छ त्यो भनिरहनु नपर्ला। समृद्ध नेपाल, सुखी नेपाली, यो रसबरी भन्दा पनि गुलियो नारा कता थन्कियो थाहा छैन आम नेपालीलाई। नारा घन्काउनेले त भन्न थालेकै छन् यति बेला मलाई लक्ष्यसम्म पुग्न पार्टीभित्रैकै साथीहरूले साथ दिएनन्। त्यसैले यो नारा सार्थक पार्न ताजा जनादेशमा जानै पर्छ। के जनता मात्र भोटर हुन्? नेताहरूले चाहेको र घोषणा गरेको बेलामा भोट हालिरहनु पर्ने? नेपाल अति कम विकसित मुलुकबाट विकसित मुलुकमा उक्लँदैछ। यो नेपाल र नेपाली जनताका लागि खुसीको खबर पक्कै हो। दङ्ग पनि यही सुनेर पर्यो। तर भएको के छ भने देखेकै छौँ। कुन ठाउँमा सुधार भएको छ हेरेकै छौँ। अझै पनि 12 घण्टा भारी बोकेर 2 छाक नपाउने नेपालीको संख्या लाखौं छ यो देशमा। औषधि मूल्य र उपचारको अभावमा तडपिएर मर्नुपर्ने नेपालीको संख्या लाखौं छ यो देशमा। जीवनभर न्यून ज्यालामा श्रम गर्नुपर्ने, बचत गर्नै नसक्ने, दैनिक जीवन निर्वाह गर्न मुस्किल पर्ने र अधिक जोखिमपूर्ण काम गर्नुपर्ने अवस्थामा रहेका गरिब नेपाली जनता झन्झन गरिबीको चक्रव्यूहमा फस्दै गएका छन्। कुपोषण, सरसफाई, स्वच्छ पिउने पानी, विद्युत, छानो मानोको अभावको त कुरै छोड। तर यही गरिबी दलहरूको लागि चुनावी मसला र एजेन्डा बनिरह्यो। यही अभावमा उनीहरूका लागि अवसर बनिरह्यो। नभए राजनीति के को नारा दिएर गर्नु, चुनावमा मत के आश्वासनले दिएर माग। कठिन नेपाली जनता किन जन्मिँदैनन् यो देशमा सिङ्गापुर बनाउने ली कुआन यूहरू? किन जन्मिँदैनन् नेपालमा मलेसिया बनाउने महारथीहरू? अभावमा पर्दा हामीले दिएको चामल खाएको ऋण नभुल्ने दक्षिण कोरियालीहरू अहिले नेपालीलाई बोलाएर धम्माधम रोजगारी दिएर उबेला खुवाएको चामलको गुण ऋण तिर्दैछन्। तर हामी भने जहाँको त्यही छौँ।
नेता भए देश बन्न कति समय लाग्दो रहेछ र? सिङ्गापुर, मलेसिया, दक्षिण कोरियाले देखाइसकेका छन्। विश्वका 2 महाशक्ति मुलुकको बीचमा छौँ हामी। उनीहरूको उन्नति, प्रगति र सफलता हेरेर पनि सिक्नुपर्ने हो हामीले। तर 2 महाशक्तिको स्वार्थमा कहिले यता त कहिले उता गर्दै हाम्रा नेताहरूले दिन र उमेर ढालिसके। देशको हाल बेहाल बन्दैछ। जनताको कुरा खैर के गर्नु? जनता सबै दलदलमा बाँडिएका छन्। आफ्ना दलका नेताले भ्रष्टाचार गरे पनि त्यो ढाकछोप गर्नु कार्यकर्ताहरू सडकमा नै आइपुग्छन्। लाग्छ आफ्ना दलका नेता उनीहरूका लागि सब थोक हुन्। मानौ उनीहरूका नेता चोखा छन्, गल्ती उनीहरूबाट कहिले हुँदैनन्, भगवान सरह छन्। के यही हो त हाम्रो निरन्तरता? पक्कै पनि होइन। त्यसैले अब फरक बन्ने प्रयास अवश्य गर्नुपर्छ। अब सोच्ने देशका लागि हो। अहिले नसोचे कहिले सोच्ने? अहिले नगरे अब हामीले कहिले गर्ने? देशको माटोको जय गाउँदै भन्नै पर्ने भएको छ अब भने। आफ्नो स्वार्थको लागि त धेरै गरियो। देशको जय होस्, जनताको जय होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा हामीले निरन्तर गएको श्रृङ्खलादेखि उठाएको एउटा विषय रहेको थियो सिभिल सहकारी, जसले आफ्नो 3200 बचतकर्ताहरूलाई यति बेला ठगेको आरोप लगाएका छन्। बचतकर्ताहरूले सङ्घर्ष समिति नै बनाएर र हामी सिभिल सहकारीको आजको यस श्रृङ्खलामा पनि फलोअप रिपोर्ट समावेश गर्नेछौँ। त्यसभन्दा अघि हामी समसामयिक राजनीतिक घटनाक्रमको विषयमा नेकपाका जो नेता हुनुहुन्छ, माफ गर्नुहोला, नेकपा भङ्ग भइसके पछाडि यति बेला पूर्ण अस्तित्वमा बिउतिएको छ एमालेका नेता हुनुहुन्छ रघुजीत पन्त। हामी उहाँसँग कुराकानी गर्नेछौँ यस विषयमा। त्यसै गरी हामीले अर्को एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका छौँ। कहिले पैसाको ठुलो रकमको अनुहार नदेखेका र आफ्नो हातमा एकमुष्ट रूपमा रकम गन्न नसक्ने गरिबको गाउँलाई नै यति बेला कृत्य गरेर उहाँहरूको नागरिकता र हस्ताक्षरको दुरुपयोग गरेर केही बाठा टाठा ठगहरूले गाउँलाई नै ऋणमा डुबाइदिएको छ र केही गाउँका स्थानीयहरू यति बेला जेलको बाससम्म बस्न विवश भएका छन्। यस सम्बन्धी विशेष रिपोर्ट पनि आजको कार्यक्रममा रहेको छ भने हामीले आजको कार्यक्रममा समावेश गरेका छौँ। गएको कार्यक्रममा हामीले समय अभावको कारण प्रसारण गर्न नसकेको जुन रिपोर्ट रहेको छ, बलात्कार जस्तो जघन्य अपराध मिलाइदिन्छु भन्दै जसले त्यो जघन्य अपराध गरे ती व्यक्तिलाई जेलसम्म जानु पर्दैन, यो यौन दुर्व्यवहारको तिमीले यो मुद्दा लडिरहनु पर्दैन, म मिलाइदिन्छु, मेरो राजनीतिक पहुँच माथिसम्म छ, पैसा र पहुँचको आधारमा म छुटाउन सक्छु तिमीलाई भनेर जघन्य अपराध गर्ने व्यक्तिको परिवारबाट 45 लाख रुपैयाँ लिएको एउटा हामीसँग रिपोर्ट रहेको छ। र यस अलावा हामीसँग आज विद्युतको आयोजना अलपत्र परेको विषय पनि रहेको छ। अहिले पनि धेरै स्थानीयहरू विद्युत सेवाबाट वञ्चित रहेका छन्। यो रिपोर्ट रहेको छ भने हामी तपाईँ दर्शक महानुभावको गुनासो समस्या पनि प्रत्यक्ष कार्यक्रममा सुन्नेछौँ। तपाईहरूले भाइबर र टेलिफोन मार्फत कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ सबैभन्दा पहिला हाम्रो गाली र तालीको सेगमेन्टबाट। यसअघि हामीले उठाएको विषय थियो सतहमा देखिएको पछिल्लो विवादपछि नेकपा एमाले पूर्ववत अवस्थामा एक ढिक्का भएर फर्कने सम्भावना देख्नुहुन्छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 23.50% अर्थात् 325 जनाले तालिमा र 76.50% अर्थात् 1058 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेकपा एमाले पूर्ववत फर्किने अवस्थामा नदेखेको मत बढी रहेको छ आम सर्वसाधारणको मतलाई हेर्दाखेरि।
अब ताली र गालीको लागि आजको हाम्रो विषय रहेको छ अलग्गै भेला गर्दै हिँडेका माधव नेपाल र झलनाथ खनाल समूहलाई कारबाही गर्ने केपी शर्मा ओली समूहको चेतावनी ठिकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम सर्वसाधारणको जनचासो रहेको विषय र जसले सार्वजनिक सरोकार बोकेको हुन्छ त्यो विषयमा तपाईहरूले आफ्नो सार्वजनिक प्रतिक्रिया मत दिन सक्नुहुनेछ ताली र गाली मार्फत हाम्रो पात्रोको एप्लिकेसन मार्फत। अब आजको हामी पहिलो विषयवस्तुतर्फ लाग्छौँ। नेकपा बदरजस्तै बिग्तिएको नेकपा एमालेमा यतिखेर विवाद चुलिएको छ। फुटको अवस्थामा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेताहरू माधव कुमार नेपाल तथा झलनाथ खनालहरू छुट्टा छुट्टै भेला र बैठकमा सक्रिय छन्। ओली समूह छुट्टै भेलामा गर्ने माधव झलनाथ समूहलाई कारबाही गर्ने चेतावनी दिइरहेको छ। उता छुट्टै भेलामा छुटेका समूहले पनि कारबाही गरेर देखाउन चुनौती दिएका छन्। अबको नेकपा एमालेको भविष्य कता जाँदैछ हामी यस विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ रघुजी पन्त, नेता हुनुहुन्छ जो नेकपाको। हामी उहाँसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौँ। पन्तज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब तपाईहरूको यो भइरहेको नेकपाको गतिविधिको विषयमा नै आजको कार्यक्रममा हामीले छोटो संक्षिप्त कुराकानी गर्न खोज्यौँ। अब यसो हेर्दाखेरि जुन एमाले त विभाजनको सङ्घारमा आइपुगेको हो कि भन्ने आम मानिसहरूको बुझाइरहेको छ, के बताउनुहुन्छ तपाईँ? हामीले त यो भेलालाई पार्टी एकतालाई जोड दिएर सकेका छौँ। अब कसले विभाजनको अर्थमा बुझ्यो त्यो म भन्न सक्दिनँ। हजुर, भेलाको जोड भनेको जसरी हुन्छ पार्टीलाई एकताबद्ध बनाउने, नेकपा एमालेलाई बलियो बनाउने, नेकपा एमालेलाई अझ सङ्गठित र गतिशील बनाउने हो। र जुन फागुन 28 गते जे जस्तो एउटा चाहिँ निर्णय गरियो गुटगती भेलाबाट, त्यो निर्णयलाई हामी अस्वीकार गर्छौँ र पार्टी सर्वोच्च अदालतको फैसलापछि पार्टी स्वतः जेठ 2 गतेको अवस्थामा पुगेको छ, एकीकरणभन्दा अघिको अवस्थामा पुगेको छ। त्यसो हुँदाखेरि त्यो बेलाको जुन संरचना थियो पार्टी केन्द्रदेखि पार्टीको तल गाउँ कमिटीसम्म, वडा कमिटीसम्म, त्यो तहलाई सक्रिय पार्ने, त्यो तहको आधारमा अगाडि बढ्ने। हामी अदालतको फैसलाको स्पिरिट अनुरूप पार्टीको विधान, पार्टीको कार्यपद्धति, पार्टीको नियमावली अनुरूप अगाडि बढ्छौँ र पार्टीलाई एकताबद्ध बनाउँछौँ। अब हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले नै पार्टी फोड्नुभयो भने त हाम्रो के लाग्यो? पार्टीलाई विभाजनको दिशातिर लैजानुभयो भने त हाम्रो के लाग्यो? तथापि हामी त्यसलाई रोक्ने प्रयत्न गर्छौँ र पार्टीलाई एकताबद्ध बनाउने प्रयत्न गर्छौँ। त्यसैले यो बेलाबाट विभाजनको होइन, यो बेलाबाट एकताबद्ध एमाले निर्माण गर्नुपर्छ भन्ने सन्देश गएको छ भन्ने मैले बुझेको छु। अब अध्यक्ष केपी शर्मा ओलीले सानेपामा छुट्टै भेला गर्नेहरूलाई कारबाहीको चेतावनी नै दिइसक्नु भएको छ। औपचारिक रूपमा विज्ञप्ति जारी गरेरै महासचिवले पनि कारबाही हुने भन्नुभएको छ। अनि तपाईँहरू भन्नुहुन्छ हामी त मिलाउने प्रयासमा छौँ, कसरी बुझ्ने? होइन, कारबाही त अब यस्तो अवस्था आएपछि उसले उसलाई कारबाही गर्छ, उसले उसलाई कारबाही गर्छ। अस्ति नेकपा मात्रै भएको बेलामा यताबाट पनि कारबाही भयो, उताबाट पनि कारबाही भयो। यो कारबाहीको प्रक्रिया चलेको थियो, तर त्यो एउटा राजनीतिक कारबाही हो। त्यसैले अहिले त अब पार्टी एउटै नेकपा एमाले पुनः विउतिएको अवस्थामा एकले अर्कोलाई कारबाही गर्छु भनेर धम्की दिनुको कुनै अर्थ छैन। धम्कीले समस्याको समाधान पनि गर्दैन, कारबाहीले समस्याको समाधान पनि गर्दैन। त्यसले पार्टीलाई एकताबद्ध बनाउने होइन, विभाजनको दिशातिर लैजान्छ। जसले कारबाहीको धम्की दिइरहेको छ र जसले कारबाही गर्छ उहाँहरूले के बुझ्नुपर्छ भने उहाँहरूको त्यो कार्यले पार्टीलाई विभाजनको दिशातिर लैजान्छ। त्यसैले आम कार्यकर्ता यतातिर हामीतिर रहेका हुन् या केपी ओलीको पक्षमा रहेका हुन्, उहाँ हाम्रा मतदाताहरू ती सबै एकताबद्ध पार्टी चाहन्छन् र पार्टी नेताहरूले मिलाएर लगुन् भन्ने उनीहरूको चाहना छ। उनीहरू त्यो देख्न चाहन्छन्। अब त्यो चाहनालाई बुझ्ने नबुझ्ने आफ्नो कुरा हो र नेतृत्वको क्षमता, पार्टी अध्यक्षको क्षमता, पार्टी अध्यक्षको योग्यता, पार्टी अध्यक्षको दूरदर्शिता, उहाँको खुबी कौशल, अरू पार्टीका नेताहरूको खुबी कौशल पनि यस्तै सङ्कट र चुनौतीको अवस्थामा देखिने हो। यस्तै अवस्थामा उहाँहरूको नेतृत्व क्षमताको जाँच हुने हो। पार्टी अध्यक्ष पनि यो परीक्षाको घडीमा हुनुहुन्छ। अब हेरौँ के हुन्छ। हजुर,
अब तपाईहरुसँग एमाले विभाजन गर्ने वैधानिक हैसियत पनि रहेन भनिन्छ। अबको कारबाहीको भागीदार बन्नुहुन्छ कि अर्को नै दल दर्ता गर्नुहुन्छ भन्ने पनि यति बेला तपाईहरुको यो जुन झगडाको जड हेर्दाखेरि यो अहिले किचलिएको तपाईहरुको नेकपाको अवस्था देख्दाखेरि अनुमान गरिन्छ। के भन्नुहुन्छ, विश्लेषण कसरी गर्नुहुन्छ? यसमा के भन्ने कुरै नै, हामीले प्रश्न तपाईलाई अघि भनिसक्यो, हामी एकताबद्ध एमाले निर्माण गर्न चाहन्छौँ, एकताबद्ध एमालेलाई अगाडि बढाउने हाम्रो प्रयत्न हुनुहुन्छ। अब कसले के देख्छ, कसले के सोच्छ, कसले के बुझ्छ त्यो उहाँहरूको आफ्नो दृष्टिकोणको कुरा हो। हामी पार्टीलाई एकताबद्ध बनाएर लैजान चाहन्छौँ, सबैको लागि सम्मानजनक स्थान निर्माण गर्न चाहन्छौँ। यो पार्टीमा मतभिन्नता मतविरोध धेरै भएको छ होइन। अहिले चाहिँ उहाँहरू बहुमतको कुरा गर्नुहुन्छ। हिजो बहुमतको निर्णय पार्टी अध्यक्षले मान्नुभयो र बहुमतको निर्णय माने भए त उहाँलाई 5 वर्ष तपाईँ पार्टी नफुट्दै तपाईँलाई 5 वर्ष तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, कार्यकारी अध्यक्ष प्रचण्डलाई दिनुहोस् भनेर उहाँकै सहमतिमा निर्णय भएको थियो, सर्वसम्मतिको निर्णय भएको थियो, उहाँले मान्नु भएन। त्यसैले अब उहाँले चाहिँ हिजो आफूले चाहिँ बहुमतको निर्णय मान्दै नमान्ने, अब अरूलाई म चाहिँ बहुमतको आधारबाट कारबाही गर्छु, यो गर्छु ऊ गर्छु भनेर भन्नुको औचित्य छैन। यति बेला उहाँ पनि इतिहासको एउटा कालखण्डमा एउटा परीक्षार्थीको रूपमा उभिनु भएको छ। उहाँले यो पार्टीलाई एकताबद्ध बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, पार्टीलाई एकताबद्ध बनाएर लैजान सक्नुहुन्छ कि सक्नुहुन्न, वा विभाजनको दिशातिर लैजाने मुख्य व्यक्ति बन्नुहुनेछ। यो कार्यकर्ता नेताले मात्र होइन, यो आम जनसमुदाय र इतिहासले पनि यसको मूल्याङ्कन गर्नेछ। त्यसैले प्रधानमन्त्रीज्यू जो हाम्रो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एउटा कठिन घडीमा कतिको दूरदर्शिता देखाउनुहुन्छ त्यो सबैले हेरिरहेका छन्। अब तपाईले दिइरहेको यो जवाफ र बताए अनुसार चाहिँ अब एमाले एक हुने अवस्था अझै रहेको छ। यो सबै एक रहने नरहने हाम्रो पार्टी अध्यक्षको भूमिकामा भर पर्छ। अब उहाँलाई थाहा थियो हिजो हाम्रो उहाँसँग फेरि उहाँलाई भनेरै गरेका थियौँ होइन, हामीले त अझ 28 गतिको निर्णयबाट तपाईँहरू ब्याक हुनुहोस्, हामी चाहिँ यो 4 र 5 को भेला रोक्छौँ, पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ भन्छौँ भनेर उहाँहरूकै सामु प्रस्ताव राखेका थियौँ। उहाँले मान्नु भएन, उहाँले 28 गतिको निर्णयबाट ब्याक हुन त्यो बेला तयार हुनु भएन। त्यसपछि हामीले 4 र 5 को भेला गर्छौँ भनेर जानकारी दिएरै गरेका थियौँ। त्यसो हुँदै पनि उहाँले 4 गते चियापान आयोजना गर्नुभयो, फेरि आज दलको बैठक राख्नुभयो। त्यो भने त जिस्काको जस्तो भनी पार्टीलाई त एकताबद्ध उहाँहरूले त गम्भीर भएर संयम राखेर यो सबै भेलालाई हेरेर बस्या भइहाल्थ्यो नि, के निर्णय गर्छन् कसो गर्छन् होइन, त्यसमा छलफल गर्ने, फेरि पनि समस्याको समाधान कुराकानी र वार्ताबाट खोज्नु बाहेक अरू कुनै विकल्प छैन। पार्टीलाई एकताबद्ध बनाउने हो भने हामीहरूले आफ्नो हट त्याग्नुपर्छ र के गर्दा पार्टी सुदृढ हुन्छ, के गर्दा पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ, के गर्दा आउने निर्वाचनमा पार्टीलाई जिताउन सकिन्छ, अहिलेसम्म जे जति कमी कमजोरी भयो त्यसको लागि जनतासँग माफी माग्दै पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नु बाहेक हाम्रो अगाडि कुनै विकल्प छैन। त्योभन्दा अन्यथा ढङ्गले चल्यौँ भने जे विनाश आइपर्छ त्यसका भुक्तभोगी अरू कोही होइन, हामी स्वयं हुनेछौँ। हजुर, अब पन्तज्यू अन्तमा तपाईँलाई मैले सोधेँ जस्तो अहिले भइरहेको यो चलखेलले अब कुन शक्तिलाई बढाल्ने हो, कुन शक्ति स्थापित गर्ने हो, अहिले नक्सा पनि क्लियर छैन, तपाईँहरूको यो भिजन पनि क्लियर देखिएन, अब के बताउनुहुन्छ? हाम्रो भिजन पनि क्लियर छ, हाम्रो नक्सा पनि क्लियर छ। हामी नेकपा एमालेलाई विभाजित हुन दिँदैनौँ। हामी नेकपा एमालेलाई अझ बलियो, अझ गतिशील, अझ क्रियाशील र आम जनताको प्यारो पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। हामीले के फिल गरिरहेका छौँ भन्दाखेरि विगत 6-8 महिना 1 वर्षदेखि बाह्य शक्तिहरूको इसारामा वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, मुख नेपालको वामपन्थीहरूको त्यो एउटा बहुमतको सरकारलाई गिराउने, त्यहीँभित्र द्वन्द्व उत्पन्न गरेर गिराउने खेल भइरहेको थियो। त्यो खेलमा हामी नराम्ररी फस्यौँ र 2/3 सरकार आज अल्पमतमा आइपुगेको छ। माओवादीले कुनै बेला पनि समर्थन फिर्ता लियो भने 2टा पार्टी अदालतलाई प्रयोग गरेर 2टा पार्टी बनाइएको छ र तपाईँले देखिराख्नु भएको छ संसारमा कुनै पनि अदालतले यस्तो राजनीतिक फैसला गर्दैन। यसरी पार्टीलाई एउटा चाहिँ विभाजनको दिशातिर लैजान एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा षड्यन्त्र भएको हामी देखिरहेका छौँ र हाम्रो प्रयत्न के हो भन्दाखेरि हामी यो षड्यन्त्रलाई परास्त गर्न चाहन्छौँ। अब नेकपा माओवादी र एमालेको एकता तोड्ने काम भयो, अब एमालेलाई पनि तोड्ने र विभाजित गर्ने जुन षड्यन्त्र भइरहेको छ त्यो षड्यन्त्रलाई चनाखो भएर नेकपा एमालेका नेता कार्यकर्ता सबैले बुझ्नुपर्छ र असफल बनाउनुपर्छ। नत्र नेकपा नेपालको कम्युनिस्ट आन्दोलन जो यति बलियो, यति सङ्गठित छ, त्यसलाई विभाजित गर्ने षड्यन्त्रको शिकार हामी हुन्छौँ। यो षड्यन्त्रको शिकार हुनबाट हाम्रा नेता कार्यकर्ता, हाम्रो अध्यक्षदेखि हामी सबै जोगिनुपर्छ। हजुर, पन्तज्यू
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको यो जुन एमालेमा पाकेको खिचडी छ यो छिटै नै पाकोस् र तपाईँहरूको छिटै पूर्ण विवाद अन्त्य होस् र तपाईँहरू एक भएर अघि बढ्नुहोस्। र बाह्य शक्तिको कुरा गर्नुभयो, बाह्य शक्तिलाई खेल्ने ठाउँ नेकपाले नदियोस्, कम्युनिस्टहरूले नदिउन्, यही अपेक्षा गर्छौँ हामी, एमाले नदियोस्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग नेकपा एमालेका नेता रघुजी पन्त टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। पछिल्लो समय एमालेमा बिउतिएको विवाद, देखिएको विवादको विषयमा हामी कुराकानी गरेका थियौँ। अब लागौँ आजको अर्को विषयतर्फ। सोझा साझा नेपाली जनतालाई नाना थरी प्रलोभन देखाएर ठग्ने नटबरालहरू यतिखेर गाउँ गाउँमा पसेका छन्। हामीले कार्यक्रम सीधा कुरा जनतासँगको 645औं एपिसोडमा दोलखाको तामाकोसी गाउँपालिकामा माझीहरूले करोडौं राजस्व छली गरेको अभियोगमा मुद्दा खेपिरहेको रिपोर्ट प्रसारण गरेका थियौं। ठिक यही प्रवृत्तिको ठगी बाराका केही गाउँपालिकामा पनि भएको पाइएको छ। बाराका ती गाउँका झण्डै 145 बढी गरिब तथा सुकुम्बासी परिवारका व्यक्तिहरूमध्ये अहिले कोही नक्खु जेलमा छन् त कोही मुद्दा धाउन विवश छन्। मासिक हजारौं रुपैयाँ तलब पाउने तर काठमाडौँ घुमाउने सपना देखाएर गाउँका गरिब सोझा साझा नागरिकलाई फसाएर उनीहरूको नाममा कम्पनी खोलेर आफ्नो दुनो सोझ्याउँदै चम्पट हुने नटुरालहरू बढ्दै गर्दा पनि नियामक निकायहरूले कुनै ध्यान पुर्याउन सकेको छैन। एक छाक खानका लागि पनि धौधौ पर्नेहरूलाई करोडौं राजस्व छलेको अभियोगमा लगाउँदै जेलमा कोच्ने राजस्व कार्यालय काठमाडौँलाई पनि कुनै लाज लाग्ने गरेको देखिएको छैन। बाराबाट टिभी जर्नलिस्ट लक्ष्मी पाण्डेले पठाएको रिपोर्ट हेरौं। दुई छाक खान नसक्नेहरूको नाममा धमाधम करोडौंको कम्पनी। बारा जिल्लाका करिब 100 भन्दा बढी गरिब तथा सुकुम्बासीहरूलाई काठमाडौँ जाने निकै ठूलो रहर हुन्छ, तर कतिको यो रहरमै सीमित हुन्छ। हो यही काठमाडौँ लैजाने र घुमाउने प्रलोभन देखाएर गरिब तथा सुकुम्बासी परिवारलाई उनीहरूकै नागरिकता दुरुपयोग गरी उनीहरूकै नामबाट कम्पनीहरू खोलेर करोडौं राजस्व छलीको भारी बोकाउने गिरोहहरू देशभर सक्रिय बनेका छन्। नखाएको 20 पनि लाग्यो मुनालाई, पुगे नक्खु जेलमा। कामको लोभमा पर्दा बाराको जितपुर सिमरा, कलैया उपमहानगरपालिका, सुवर्ण, फोटा लगायत गाउँपालिकाका 100 भन्दा बढी परिवारको सुकुम्बासी बस्ती छ। यही बस्तीका बासिन्दा मुना चौधरीको घरमा राजस्व छली गरेको भन्दै राजस्व कार्यालय काठमाडौँबाट चिठी आयो। प्रत्येक दिन मजदुरी गरेर घर परिवारलाई पाल्दै आएका उनी अरबौंको मालिक रहेको र सरकारलाई करोडौं राजस्व छली गरेको सुन्दा उनी अचम्ममा परे। खाएको 20 पो लाग्छ भन्दै उनी आफै काठमाडौँ स्थित राजस्व कार्यालय पुगे, तर उनलाई राजस्वका कर्मचारीले नियन्त्रणमा लिएर प्रहरीलाई बुझायो र पुगे नक्खु जेलको खोरमा। सुकुम्बासी मुना कसरी बने पंकजा ट्रेडर्सका मालिक? स्थायी लेखा नम्बर 6042316662 रहेको पंकजा ट्रेडर्स प्रणालीको सञ्चालकको मालिक आफू रहेको उनलाई जानकारी नै छैन। वहाँ जाके तोरा देखे के पड़ी वहाँ अदालत में, चल हम लेके चलता नहीं जाके ओकर कागज निकाल के देखे के पड़ी कैसे बा कथी बा, ये राजस्व चुहाउट के कागज आयल बा कह के कथी कहते हम ओकरा लेके गई वहाँ काठमांडू देखे अथी के वो अपना अथी से सब अथी देखलक अथी कलक तो कागज मतलब अथी कह के बतौलक जे मगर तोरा मुद्दा पड़ल बा मुना के नाम में के इतना पैसा के अथी बात कह के तब हमके था भेल। सिंगो गाउँ त्रासमा 145 माथि मुद्दा दायर। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 का सुकुम्बासी सहित बाराका करिब 145 जना माथि अहिले मुद्दा दायर भएको छ। उनी मात्र नभई अहिले राजस्वबाट पत्र आएपछि पुरै गाउँ नै त्रासमा छ। एकैचोटि त्यत्रो जनाको अचानक त्यो पत्र आएपछि नि म आफै झसम्म पर्यो के। कमाउनु गएर खान पाउँदैन यस्तो खालको व्यक्तिहरू छ। एलानी जग्गा जमिनमा घर बनाएर बसेको छ। अब एकैचोटि 81 गाउँले पनि कस्तो थाहा पायो भने चाहिँ नि अदालतबाट एकैचोटि सम्मान आउँदाखेरि त्यहाँ त 3 करोड कति रे त्यति चाहिँ नाममा कति हो हुनै नसक्ने कुरा। केही जेल सजाय काटेर घर फर्किए, अधिकांश मानसिक समस्यामा। केही व्यक्ति जेल सजाय कटाएर घर फर्किसकेका छन्।
करोडभन्दा बढी राजस्व छली गरेको मुद्दा खेप्न उनीहरू बाध्य छन्। नागरिकता अपचलन गरी गरिब सुकुम्बासीहरूको नाममा कम्पनी खोलेर ठूलो रकम घोटाला भएको पाइएपछि उनीहरू मानसिक समस्यामा समेत छन्। समस्या पड़े तो बाल बच्चा के फिर दवाई बीरो करे के नहीं के हो नहीं अच्छा खाना खाए के बाद मोबाइल लेके आओ बोले नागरिकता सब आते हैं तब वही लोग तो बोलते हैं नागरिकता लेके वही लोग तो नागरिकता 2-3 दिन लेके राख देना सब। बैंकमा खाता खोल्न लगाए पनि डुबाएको थाहै पाएनन् सरोजले। 2074 सालमा गाउँका आफन्त पर्ने उमाशंकर साहानीले काठमाडौँ घुमाइदिने र काम समेत दिने भन्दै सरोज कुमार मिश्रलाई काठमाडौँ लगेका थिए। ठुलो कम्पनी रहेकाले काम गर्न कागज भर्नुपर्ने भन्दै उनको नाममा नयाँ कम्पनी नै खोले। त्यसपछि काम गरे बापतको तलब सिधै खातामा जाने भन्दै बैंकमा खाता खोल्न लगाए। राम्रो कामको आशामा उनलाई नटवर लालहरूको गिरोहले फसाएको चालै पाएनन्। उनी पनि अहिले उच्च अदालतमा मुद्दा खेपिरहेका छन्। बार का इतना परवान माने कागज को देखला तू नंबर सब सीटी लागल लेप्चा मारल बा सिग्नेचर लागल बा लेप्चा मारल बा साइन कइले माने तो वहां से हमरा साइन काम हो गेल ओकर बाद में हमरा बाहर गिरा दे हम दो आदमी बाहर गिरा दे तो पति हम के तो कुछ था नहीं के पूछले पर कह तुमके हेडक न कर काम के विषय में तुमके दारता खुल गए फुल नंबर हो फोन करबो तुम काम पर रहिए फोन ना कर देबे नहीं तो ये काम को लेवल सर्विस मतलब कुछ नहीं था। सबै चकित सबै अचम्मै। काम गरेर दिनको 2 छाक खाना खान समेत निकै गाह्रो पर्ने सुकुम्बासीमाथि करोडौंको राजस्व हिनामिना गरेको ठहर गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको सुन्दा स्थानीय प्रतिनिधि पनि अचम्मित बनेका छन्। निरक्षर सुकुम्बासीलाई ठगी र कृत्यकाम गर्ने समूहले कामको लोभ देखाएर नागरिकता अपचलन गरी व्यापारिक फर्म दर्ता गरेर सोही फर्मबाट अवैध कारोबार गर्दै आएका छन्। दर्शक महानुभाव, यस विषयमा हामी सम्बन्धित निकायका प्रतिनिधिसँग कुराकानी गर्नेछौँ जो सुकुम्बासी हुन्, जसले कहिले 1000 रुपैयाँ पैसा पनि एकमुष्ट देखेका छैनन्। ती व्यक्तिहरू कसरी करोडौं रुपैयाँ छली गरेको अभियोगमा जेल जीवनसम्म बिताउन विवश भए, यति बेला अदालतमा धाउन विवश भए, यस विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ राजस्व छलीमा कारागार जीवन बिताउन विवश रामसुन्दर राय टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। रामसुन्दरजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। भर्खरै हामीले अब रिपोर्ट प्रसारण गर्यौं, तपाईहरू एक ठग गर्दै हिँड्ने व्यक्तिहरूको चङ्गुलमा पर्नुभयो र तपाईहरूको नागरिकतालाई, तपाईहरूको हस्ताक्षरलाई, तपाईहरूको सरकारी कुनै पनि परिचय पत्र लगायत प्रमाणपत्रहरूलाई दुरुपयोग गरेर, कृत्य गरेर ती व्यक्तिहरूले तपाईहरूलाई जेलसम्म धाउनुपर्ने अवस्था सिर्जना गरे। अब एकचोटि आम दर्शकलाई बताइदिनुहोस् त, तपाईले के कारणले जेल जीवन बिताउन विवश हुनुभयो, राजस्व छली गर्नुभएको थियो या थिएन, विस्तृतमा बताइदिनुहोस् त। हजुर, रामसुन्दरजी। हजुर बोल्नु, म उहाँको सालो बोलिरहेको छु। तपाईँ उहाँको साला बोल्नुभयो? हजुर। बताउनुहोस् त, तपाईँको भिनाजु रामसुन्दरजी के कारणले जेल जीवनसम्म बिताउन विवश हुनुभयो? उहाँले राजस्व छली गर्नुभएको थियो त? थिएन नि, यस्तो छले काम गरेर के काममा ल्याएर अनि यस्तो के काम भनेर ल्याएको, अनि अन्त यो भेनाजु पढे ल्याएको छैन, के काममा साइन गराएछ, त्यो भेनाजुले अहिले नि थाहा भएको थिएन। अनि लास्टमा यस्तो चौकी पर्यो, यस्तो कुरा भयो, लास्टमा पत्ता थाहा भयो। तपाईको भिनाजु यति बेला कहाँ हुनुहुन्छ? यता काममा हुनुहुन्छ। अब तपाईको भिनाजुलाई चाहिँ ती व्यक्तिहरू जसले यसरी सोझा सिधा व्यक्तिहरूलाई चाहिँ चङ्गुलमा पार्दै हिँडेका थिए, ठगी गर्दै हिँडेका थिए, कस्तो कस्तो प्रलोभन देखाएछन्, कसरी फसाएछन्, तपाईलाई भिनाजुले भन्नुभयो होला नि, हैन? भिनाजुले त म सोधे छैन, तर सोध्छु। यो यस्तो के काम बनाउन, यो
खै यो मलाई नि राम्ररी थाहा छैन यस्तो कुन काममा यो के गरेर यस्तो भएको। हजुर कहाँ मतलब तपाईले अब यो कामको विषयमा विस्तृत थाहा नभए पनि तपाईको भिनाजु चाहिँ कति महिना अथवा कति समय जेलमा बस्नुभयो? 7 महिना बसेर आयो। म हो रामसुन्दर राय। तपाई रामसुन्दर राय बोल्दै हुनुहुन्छ? हो। तपाईलाई पनि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हामीले विशेष रूपमा तपाईसँगै कुराकानी गर्न खोजेका थियौँ। तपाईको जुन सालुजी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भयो, उहाँले पनि कुराकानी गर्दै हुनुहुन्थ्यो। बताउनुस् त आम दर्शकलाई तपाईँ कसरी ती कृत्य गर्दै हिँड्ने, तपाईँहरू जस्तो सुकुम्बासीहरूलाई फसाउँदै हिँड्ने व्यक्तिहरूको प्रलोभनमा पर्नुभयो, उहाँले तपाईँलाई के भनेर फसाउनु भयो? मलाई त भन्यो जे तपाईको म काम दिन्छु, काठमाडौँ चल्नु, तपाईको काम दिन्छु, काम भनेर मलाई बोलाएर लायो। अब मसँग यति काम गरायो भनेपछि मलाई भन्यो जे तपाईको नागरिकता भए पनि दिनु, म तपाईले काम दिन्छु। त मलाई यहाँ ल्याएर अब नागरिकता म दिएपछि मलाई भन्यो जे ल तपाईँ यहाँ साइन गर्नु। त म साइन गरिदियो। अब 7 दिन पछि भन्यो जे आउनु, 7 दिन पछि म तपाईको काम दिन्छु। अब 7 दिन पछि के गर्ने? अब 3 वर्ष भयो। 7 दिन भनेपछि 3 वर्ष भयो। 3 वर्ष पछि मेरो घरमा लेटर गयो। लेटर गएपछि यहाँ राजेश्वर तपाईको छली हो, यहाँ राजेश्वर कार्यालयमा तपाईको यति दिनमा आउनु, तपाईको यो हुन्छ यो हुन्छ। म आएर हाजिर भयो। हाजिर भए पनि 7 महिना वहाँ म गएर वहाँ तारिक ढोयो। तारिक ढोदाखेरि 7 महिना पछि मलाई फेरि 7 महिना वहाँ अदालत लिएर गयो। अदालत पछि मलाई फेरि अब अदालतमा के भयो मलाई त थाहा छैन। मलाई सोधेको पनि छैन जे तपाईको यो हो मलाई सोधेको छैन। फेरि मलाई अदालतले के निर्देशन दियो, मलाई 7:35 मा मलाई फेरि नखु जेलमा लिएर गयो। अब बस्दाखेरि 7 महिना भयो। 7 महिना लकडाउनमा बसेपछि 7 दिनको लकडाउन खुल्यो कि 10 दिनको, त्यहीबाट मलाई 1 लाख रुपियाँ धरती धरेर मलाई बाहर निस्कायो। फेरि निस्केर म घर गयो। फेरि घरमा गएपछि फेरि मेरो नाममा अर्को फर्म छ रे, तपाईको यति छ यो हो। फेरि अब आएपछि तारिक 5 महिना म गयो। तारिक धोएपछि फेरि मलाई अर्को फेरि केस आयो। तीनटा केस आयो। तपाईको 3टा फर्म छ रे। खानो यहाँ घरमा खानो पनि छैन। फेरि 3टा केस आयो। त छोरीको बिहे गर्ने कि केस ढोने कि के गर्ने? हजुर, तपाईँ 7 महिना जेलमा जीवन बिताउन विवश हुनुभयो। आफूले गल्ती नै नगरेको विषयमा सिर्फ तपाईको नागरिकता, त्यस पछाडि तपाईको हस्ताक्षर लगायत सबै कागजी प्रमाणहरू पुर्याएका थिए ती व्यक्ति जसले तपाईलाई ठगेका थिए। त्यस पछाडि तपाईँ फस्नुभयो। त्यस पछाडि जेल जीवन बिताएर तपाईँ घर पुग्नु भएको थियो। त्यस पछाडि पनि 3वटा तपाईको फार्म छ र त्यस पछाडि त्यसले चाहिँ जुन कर छली गरेको छ, राजस्व छली गरेको छ भनेर फेरि पनि तपाईलाई भनियो? मलाई त भनेको छैन। फेरि म भन्दा मेरो घरमा यति गएर हेर्नु भएको छ भने म कति दुःखमा छ मलाई थाहा छैन। सरकारको थाहा छैन। हजुर रामसुन्दरजी, हो तपाईलाई त्यो फकाएर बारादेखि काठमाडौँसम्म लिएर आएर जागिर लगाइदिन्छौँ, तिमी नागरिकता लिएर आऊ, त्यस पछाडि तिमी यहाँ सही गर, यस्तो गर भन्ने व्यक्ति थिए नि तपाईलाई फसाउने। ती व्यक्तिलाई चिन्नुहुन्छ? ती व्यक्ति तपाईको सम्पर्कमा छन्? छैन। म नम्बर दिएछु, वही नम्बर हो। मलाई
सम्पर्कमा जति छ जतिखेरि जति गर्यो जति मलाई काम गरायो वही मान्छे छ। म लमत दिएको छु नि वही मान्छे हो। तपाईलाई जो व्यक्तिले फकाएर यसरी तपाईलाई छली गरे, तपाईले गर्दै नगरेको गल्तीमा पनि जेल जीवन बिताउनलाई विवश बनाए अन्य तपाईका साथीहरू, तपाईको सुकुम्बासी बस्तीका अन्य दाजुभाइहरू यति बेला अदालत धाइरहनु भएको छ, कतिपय जेलमा हुनुहुन्छ होला। अब ती व्यक्तिलाई चाहिँ प्रहरीले हजुर उमाशंकर राय आज उसको 14-15 दिन भयो जेल बस्दाखेरि। हजुर मेरै यतिमा छ। हजुर मेरो गाउँको मान्छे छ, सोध्नु त। भने पछाडि ती फसाउने व्यक्तिहरूलाई चाहिँ प्रहरीले केही गरेन? केही गरेको छैन। उहाँहरूलाई केही पनि गरेको छैन। त्यो व्यक्ति चिन्नुहुन्छ है तपाईलाई, जसले फकायो, जसले तपाईलाई? म चिन्छु। हजुर ल, तपाईसँग हामी थप कुराकानी गर्नेछौँ, पछि पनि हामी तपाईसँग जोडिनेछौँ। तपाईको यो समस्यालाई र तपाईँ जस्ता अन्य 145 जना ती व्यक्तिहरूको लागि हामी आवाज उठाउनेछौँ। तपाईँ हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग कुराकानीका लागि जोडिनु भएको छ राजस्व अनुसन्धान विभागका प्रवक्ता शिवलाल तिवारी। उहाँसँग हामी कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। अब यति बेला भर्खरै मैले कुराकानी गरिरहेको थिएँ। हजुर रामसुन्दर राय जो राजस्व छलीको आरोपमा 7 महिना जेल जीवन बिताउन विवश भए, जो सुकुम्बासी थिए, उहाँ लगायत 145 जना त यति बेला पाटन उच्च अदालत धाउन, त्यस पछाडि जेल जीवन बिताउन, कतिपय नक्खु जेलमा बस्न विवश छन्। अब तपाईलाई मैले सोधेँ तपाईको क्षेत्र भएको हिसाबले, अब यो राजस्व छली गर्नेहरूको आरोप तपाईहरूले तयार गर्दाखेरि चाहिँ के आधारमा तयार गर्नुहुन्छ सर? तपाईहरू प्रमाण केलाउनुहुन्छ कि हुँदैन, हेर्नुहुन्छ कि हुँदैन? अनि यस्तो छ, यसमा चाहिँ कस्तो छ भने नक्कली फर्म खडा गरेर त्यसमा चाहिँ केही टेन्डेन्सीहरू देखिएको छ कि नक्कली फर्म खडा गर्नेमा हाम्रो छानबिनबाट, हाम्रो अनुसन्धानबाट। अब एउटा चाहिँ कस्तो छ भने हजुर प्रोपाइटर जुन मेन कारोबार गर्ने मान्छे हो नि, उसले चाहिँ आफ्नो नाममा नखोलेर अरू चाहिँ कामदारहरू आफ्नो गाउँका सोझा साझा मान्छेको नाममा खोलेर उसको चाहिँ एकाउन्ट नम्बर पनि खोलिदिएर सिग्नेचरको अथोरिटी लिने र आफू कारोबार गर्ने गरेको देखिन्छ एउटा। अर्को टेन्डेन्सी भनेको चाहिँ एउटा यस्तै फर्म खोलेर भन्सार बिन्दुबाट प्रज्ञापन पत्र जारी गरेर अनि सामान ल्याउने र अनि बिल जारी नगरी बेच्ने। अनि अर्को चाहिँ टेन्डेन्सी कस्तो छ भने सामान बेच्ने, बिल पनि जारी गर्ने, एकाउन्ट खोल्ने, पेमेन्ट पनि लिने, अनि कारोबार चाहिँ रियल देखाउने, पछि चाहिँ पेमेन्टलाई उल्टाएर त्यही फर्काएर छोडिदिने, त्यस्तो छ। अब यहाँ चाहिँ केही मुख्य कारोबारी बाहेकका अरू चाहिँ सिधा साधा मान्छेहरू पनि पर्न गएको, हजुरले पनि भर्खरै सुनाउनु भयो, उहाँको कुरा पनि मैले सुने। शिवलाल सर, कस्तो छ हजुर तपाईलाई अलिकति जानकारी गराएँ मैले। अब कोले कुन बाटोबाट कसरी आफ्नो धन्दा गर्नलाई, ती व्यक्तिहरू ठगी गर्नलाई, एउटा गरिब सोझा नागरिकलाई उहाँहरूले चाहिँ त्यो कृत्य गरेर जेल जीवन भोग्नसम्म बाध्य बनाएका छन्, यो विषय अनुसन्धानको विषय रहेको छ। यसभन्दा अगाडि पनि हामीले कार्यक्रम सीधा कुरा जनतासँग मार्फत नै, यसै कार्यक्रम मार्फत दोलखाको एउटा माझी बस्तीको सेम यस्तै रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। लक्ष्मण माझी जो व्यक्ति बिहान बेलुका बिहानको छाक टार्नलाई नै उहाँलाई गाह्रो परेको थियो, तर करिब 5 करोड राजस्व ठगी गरेको उहाँलाई मुद्दा दायर भएको थियो पाटन उच्च अदालतमा। यो त अब हेर्दै जाँदाखेरि त्यो त श्रृङ्खलाबद्ध देखियो नि त सर। आज 12 का 145 जना सुकुम्बासी, योभन्दा अगाडि हामीले प्रसारण गरेको रिपोर्टलाई आधार मान्दाखेरि दोलखाका ती सिधा सोझा माझी बस्तीका ती माझीहरू, अनि यो गिरिहसम्म चाहिँ तपाईहरू पुग्न नसक्ने, अनि नक्कली फर्म खडा गरेको भन्ने पनि तपाईहरूलाई थाहा हुने, ती व्यक्तिहरू खुल्लेआम हिँडिरहेका छन्। अनि जेल जीवन चाहिँ फेरि त्यही व्यक्तिहरू
जो सोझा साझा छन्, जसले एकमुष्ट रूपमा 1000 रुपैयाँ पैसा पनि देखेका छैनन्, अनि ती व्यक्तिहरू नै पर्ने? यो त न्यायोचित भयो र सर? होइन, हजुरले भनेको कुरा ठिक हो, तर उहाँहरूको जुन बयान छ नि, बयान दिँदाखेरि उहाँले मुख्य कारोबारी व्यक्ति को भनेर पहिचान खुलाइदिनु पर्छ। हजुर, पहिचान खुल्यो भने त त्यो खुल्दै जान्छ नि। हाम्रो मेन समाज चाहिँ भनेको हामी मुख्य कारोबारी नै समाज छौँ। हजुर, समाज छौँ। अब उहाँले बयानमा कसरी खुलाउनु भएको के छ त्यो अनुसन्धानकै विषय छ। फेरि अदालतमा मुद्दा चलिरहेको अवस्था हो होइन। अब सर, यहाँ अहिले हामीले भर्खरै कुरा गऱ्यौँ जो 7 महिनासम्म जेल जीवन बिताएर यति बेला फर्किएका छन्, तर पनि पाटन उच्च अदालतमा उनको मुद्दा चलिरहेको छ। जेल जीवन बिताएर फर्किसके पछाडि पनि जो रामसुन्दरजीलाई 3वटा फार्म तिमीले खोलेको, 3वटा फार्ममा चाहिँ तिमीले कर छली गरेको भनेर फेरि पनि भनिएको छ। अब यी व्यक्ति रामसुन्दरले जसले उनलाई फसायो, जसले उनको नागरिकतालाई किर्ते गर्यो, उनको नाममा नक्कली फार्म खोलेर आफूले कर छली गरे, ती व्यक्तिलाई उनले चिन्छन्। तर प्रशासनले त्यस पछाडि सम्बन्धित निकायले ती ठगहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन किन हिचकिचाइरहेको छ सर? यो गल्ती किन पटक पटक अथवा दोहोरिरहन्छ? यो जुन केस फेरि तपाईहरुसँग आएर जोडिएको छ, तपाईहरुले पनि एउटा मानवताको नाताले नेपाल सरकारको कर्मचारी भएको हिसाबले मात्र नभएर नियाल्न, हेर्न, स्थलगत रूपमा गएर अनुगमन गर्न, त्यो व्यक्तिको आय स्रोत हो होइन, सामान्य रूपमा त व्यक्तिको हुलिया, व्यक्तिको व्यवहार, व्यक्तिको बोलीचालीबाट पनि थाहा हुन्छ नि एउटा व्यक्तिले यतिसम्मको कर छली गर्ने व्यक्ति, करोडौंको कर छली गर्ने व्यक्तिको हुलिया अथवा त्यो व्यक्तिको बोलीचाली कस्तो छ भनेर सहजै रूपमा पृष्ठभूमि हेरेर पनि त अनुमान गर्न सकिन्छ हैन? अनि यसमा यस्तो छ कि उहाँहरुको पनि त्यसमा जोडियो, जस्तो एकाउन्टहरु खोलिराखेको छ हैन? हजुर। अनि एकाउन्टहरु खोल्दाखेरि पनि उहाँले सहमति दिनुभयो, कसरी चाहिँ सहमति दिनुभयो, यसमा उहाँहरुको पनि अलिकति भूमिका छ नि त। उहाँलाई चाहिँ 18 नपरिसम्म त सहयोग गरिरहनु भएको छ नि। जब 18 पर्यो हजुर 18 नपरिन्जेल त सहयोगै गर्नु भएको हो। हजुर। अनि त्यसकारण उहाँहरूलाई पनि मतियारको रूपमा लाग्छ, तर मुख्य कारोबारीलाई छोड्ने भन्ने विषय हुँदै होइन। फेरि हामीले यो टेन्डेन्सी निकालेको मात्रै हो, यो सबै हाम्रो विषयभित्र। अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विभागहरू छ, भन्सार विभागहरू छ होइन, त्यहाँ अन्तर्गत पनि यसको छानबिन हुन्छ। यो एउटा टेन्डेन्सी देखिएको क्या, आर्थिक अपराधको, व्यापार वितरणको टेन्डेन्सी देखिएको हो। यो चाहिँ बढ्दै गयो भने त मुलुक त ध्वस्त हुन्छ फेरि। सर, अनि एउटा नखाएको विष लाग्नुपर्ने अवस्था एउटा गरिबले कहिलेसम्म भोगिराख्ने सर? अनि अब त्यो त अदालतमा मुद्दा चलिरहेको छ, मुद्दाको छिनोफानी नभएसम्म हामीले भन्न सक्दैनौँ। हाम्रो कानुन अनुसार जे गर्नुपर्ने हो त्यो अनुसार चाहिँ दायर गरेको हो नि त। कागजी प्रमाण र कानुनी दायरा भन्दा बाहिर गएर चाहिँ तपाईहरुले अनुसन्धान गर्नुभएको छ कि छैन? यसरी तपाई आफैले स्वीकार्नु भएको छ यो मौलाउँदो छ, देशभरि यस्तो किसिमको प्रवृत्ति बढ्दो छ भनेर। अब यो प्रवृत्ति रोक्नको लागि तपाईहरुले के कदम चाल्नुहुन्छ सर? तपाईहरु कतिको सजग हुनुहुन्छ? एकदमै सजग छौँ हामीले। त्यही भएर त यो अनुसन्धान सुरु गरेको। एउटा यस्तो टेन्डेन्सी देखियो छ कि हामीले एउटा हजुरलाई चाहिँ एउटा डाटा भन्नु पर्दाखेरि चाहिँ हाम्रो 200 वटा त्यस्तो फर्महरू चाहिँ पहिचान गरिसकेका छौँ। 200 वटा फर्म पहिचान गरेर हामीले 171 फर्मको त अनुसन्धान सम्पन्न गरेका छौँ। 59 वटा फर्मको चाहिँ मुद्दा दायर गरेर 8 अरब चाहिँ बिलो चाहिँ कायम गरेर हामीले मुद्दा दायर गरेको अवस्था हो कि यो। त्यसको चाहिँ त्यो मात्रै होइन, सुरु होइन, त्यसको चाहिँ सेकेन्ड लेयरहरू पनि छ। त्यसपछि त्यो नक्कली बिलहरू खरिद बिक्री गर्ने त्यस्तो प्रवृत्ति पनि देखियो छ, त्यसलाई चाहिँ अनुसन्धान गर्ने प्रक्रियामा छ। यो टेन्डेन्सी हामीले एउटा चाहिँ देखाइदिने मात्र हो। यस्तो टेन्डेन्सी कतिको गएर फेरि कस्तो हुन्छ भने अब कारोबारहरूको जुन लेखा परीक्षण हुन्छ, अनुसन्धान हुन्छ, अन्तर्राष्ट्रिय कार्यालयहरूले पनि गर्छ, भन्सार विभागहरूले पनि गर्छ। त्यहाँबाट उहाँहरूको चाहिँ पिछे लागू गर्ने कर निर्धारण गर्ने कामहरू हुन्छ होइन। एउटा हामीले चाहिँ प्रवृत्ति देखाइदिएको यो गलत कामको लाई प्रोसेस दिन हुन्न भनेर मुद्दा दायर गरेको अवस्था हो नि त। यो यस्तो दिशामा त जानै पर्ने हुन्छ। हजुर सर, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा यस्ता समाचारहरू हामीले सम्प्रेषण गर्नु नपरोस्। एउटा गरिब जो गरिब भएकै कारणले, अशिक्षित भएकै कारणले समाजमा भएका गिरोह बाठा टाठा भनाउँदाहरूले उनीहरूको कागजी प्रमाणहरूलाई दुरुपयोग गरेर, किर्ते गरेर खाँदै नखाएको विष नलागोस्, कुनै पनि गरिबले अन्यायमा पर्नु नपरोस्। तपाईहरुले हरेक व्यक्तिको
पृष्ठभूमि हेरेर आफ्नो काम कारबाही अगाडि बढाउनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। तपाईहरूले आफ्नो जिम्मेवारी गम्भीरताको रूपमा प्रवाह गर्नुहुनेछ। यति बेला हामीसँग जोडिनु भएको थियो शिवलाल तिवारी, जो प्रवक्ता हुनुहुन्थ्यो राजस्व अनुसन्धान विभागको। दर्शक महानुभाव, हामीले पछिल्लो समय एक किसिमको गिरोहहरू कतै भूकम्पमा राहत बाँड्छौँ, चामलको लोभ देखाएर गरिबहरूको नागरिकता लिएर त्यो नागरिकतालाई दुरुपयोग गरेर माझी बस्ती नै ठग्नेहरू पनि रहेका छन् भने कतै एउटा सुकुम्बासी बस्तीमा सयौंको संख्यामा 145 जना नागरिकहरूलाई गएर काठमाडौँ हिँड राम्रो जागिर लगाइदिन्छु भन्दै उहाँहरूको नागरिकता लगायत अन्य प्रमाणहरूलाई खिर्ते गरेर कहिले पनि पैसा, कहिले पनि पावर र कहिले पनि पहुँचको नजिक नपुगेका गरिबहरूलाई ठग्ने क्रम बढ्दो छ र यो ठगी पछिल्लो समय मौलाउँदो अवस्थामा रहेको छ। दर्शक महानुभाव, यति बेला न्युज 24 टेलिभिजन तपाईहरू हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई कसैले पनि कुनै पनि बिना स्वार्थ अथवा तपाईहरूलाई आएर आश्वासन दिन्छ, केही भन्छ भने विभिन्न प्रलोभन दिन्छ र तपाईको असली प्रमाणपत्रहरू, नागरिकता लगायत अन्य सरकारले दिएको आधार भएका प्रमाणहरू माग्छ भने तपाईले नदिनुहोला, सचेत रहनुहोला। कहिले पनि केही किलो चामल र एउटा राम्रो जागिर पाउने आश्वासनमा 5 करोड 6 करोड रुपैयाँ ठगी गरेको, राजस्व छली गरेको आरोपमा यसरी धेरै निर्दोषहरू जेलमा जीवन बिताउन विवश रहेका छन् र अदालतमा धाउन विवश रहेका छौँ। यसकारण पनि हामीले आग्रह गरेका छौँ, तपाईहरूले आफ्नो कुनै पनि प्रमाणपत्र अथवा नागरिकताहरू दिँदाखेरि सजग भएर सोचेर र सम्बन्धित व्यक्ति कतिको बिना स्वार्थ उसले सेवा गर्न लागेको छ भनेर बुझेर मात्र दिनुहोला। र सरकारी निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ, कम्तीमा सरकारी निकाय संवेदनशील भइदियो र ती व्यक्तिहरूको पृष्ठभूमि मात्र खोजिदियो भने निर्दोष व्यक्तिले कहिले पनि यसरी कानुनी कटकडामा उभिएर यातना सहनु पर्ने थिएन होला। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हामीसँग अन्य विविध विषयवस्तुहरू बाँकी नै छन्, हामीसँग रहनुहोला। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आज हामीले विभिन्न विषयहरू कार्यक्रममा समावेश गरेका छौँ र लाग्छौँ अर्को विषयतर्फ। स्थानीय तहदेखि सङ्घसम्मले हेर्ने सहकारी संस्थाहरूको अनियमितता उस्तै छ। पर्दाको जन्ती मर्दाको मलामी भने चाहिँ सामाजिक, सांस्कृतिक, धार्मिक, आर्थिक तथा गैर आर्थिक क्रियाकलापमा सहकार्य जोडिएको हुन्छ। सहकारीको त्यसैको अवधारणाको संस्थागत रूपमा सहकारीलाई मानिन्छ, तर विश्वास गरिने सहकारीले आम मानिसलाई पुर्याउने चोटको सुनवाई कसले पो गर्देला। यस्तै भएको छ। थोरै थोरै रकम जम्मा गरेर सुनौलो भविष्यको परिकल्पना गर्ने विपन्न नागरिकहरूलाई सहकारी संस्थाहरूका सीमित मानिसले ठगी गर्दा न्याय दिने निकायसम्म पनि मौन बस्दिन्छ। यसको एक गतिलो उदाहरण हो काठमाडौँको कालीमाटी सोल्टी मोडमा रहेको सिभिल सहकारी, जसले 3200 बचतकर्ताको करिब 7 अर्ब रकम डुबाइदिएको छ। सङ्कट समाधानका लागि जम्मा होला भनेर आफ्नो घाँस काटेर भविष्यको लागि सहकारीमा बचत गर्ने बचतकर्ताहरू अहिले आफ्नो जम्मा गरेको रकम सहकारीले झ्वाम पारिदिएपछि जीवन मरणको दोधारमा छन्। हामीले अघिल्लो संस्करणमा यो प्रसङ्ग उठाएका थियौँ। टिभी जर्नलिस्ट गोविन्द कुवरले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। सहरका गल्ली गल्लीदेखि गाउँका चोक चोकसम्म लेखिएका हुन्छन् बचत गर्ने बानी बसालौं। गाउँदेखि सहरसम्म च्याउ उम्रे जस्तै बचत तथा सहकारी संस्थाहरू खुलेका छन्। यिनीहरूले साना साना बचतकर्तालाई उचित मुनाफा दिलाउने र सर्वसुलभ दरमा ऋण प्रवाह गर्ने समेत प्रतिबद्धता जनाउँछन्। तर ऋण र ब्याजको कुरा त परै जाओस्, बचतकर्ताले जम्मा गरेको रकम कुम्ल्याएर कुलेलाम ठोक्ने सहकारी दलालहरूको संख्या पनि बढ्दै गएको छ। यसको एक उदाहरण हो काठमाडौँको कालीमाटी सोल्टी मोडमा रहेको सिभिल सहकारी, जसले 3200 बचतकर्ताको करिब 7 अर्ब रकम खाएको पाइएको छ। सिभिल सहकारीमा भएको ठगीको विषयमा पटक पटक गुनासो आएपछि हामी सिभिल
सहकारीको कार्यालयमै पुग्यौं। हामी कार्यालय पुग्दा करिब 200 भन्दा बढी बचतकर्ताको कार्यालयमा भिड लागेको थियो, जसको रिपोर्ट हामीले मंगलबारको कार्यक्रम सीधा कुरा जनतासँगमा प्रसारण समेत गरेका थियौं। पौष 2 गते चेक दिएको छ मलाई 2 करोड 26,60,000 चेक दिएको छ। 3 पटक राखेर बाउन्स भइसक्यो। यो पेमेन्ट दिने भोलि भन्छ, भोलि भन्दै आजसम्म केस नगर्नुहोस्, हामी मिलाउँदैछौँ भनेर आजसम्म भइसक्यो। अहिले न पैसा दिन्छ न साउन दिन्छ। दाजु पोहोर साल खस्नुभयो, पर्सि 10 गते वार्षिक क्रिया छ। न क्रिया गर्ने पैसा छ न खाने पैसा छ। यसरी लगाएर राख्दै छ। यस्तो डाका हो कि यो यस्तो डकैतीको पनि सीमा नागो। बारम्बार फोन गर्दा पनि सम्पर्कमा आएनन् अध्यक्ष। सोही विषयमा बुझ्न सिभिल ग्रुपका अध्यक्ष इच्छाराम तामाङलाई समेत बारम्बार सम्पर्क समेत गरेका थियौं। बारम्बार सम्पर्क गर्दा पनि अध्यक्ष तामाङ हाम्रो सम्पर्कमा आएनन्। तर हामीले रिपोर्ट प्रसारण गरेपछि र बागमती सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले अनुगमन गरेपछि 2 वर्षदेखि अडिट नभएको सहकारीले अहिले गोप्य रूपमा सहकारी अडिट गरिरहेको छ, जसको एक कपी हामीलाई प्राप्त भएको छ। गुनासो बढ्ने क्रम उस्तै छ। हामीसँग पीडितहरू औपचारिक अनौपचारिक रूपमा सम्पर्कमा आएका छन्, तर ती पीडितको आँसु न सरकारले देखेको छ न सहकारी संस्थाका सञ्चालकहरूले नै। उनीहरूलाई न्याय दिने नाममा सरकार बेखबर बनेको छ। बरु गोप्य रूपमा सहकारी अडिट तयार पारेर गुमराहमा पार्ने काम भएको छ। पहुँचवाला इच्छाराम तामाङ एमालेका पूर्व सभासद हुन्। उनको पहुँच केन्द्रदेखि प्रदेशसम्म छ। त्यसैले पनि अन्याय गर्ने उनको सहकारी संस्थाबाट पीडितले न्याय पाउन सकेका छैनन्। अनुगमन गरिन्छ, प्रतिवेदन लुकाइन्छ। सरकार कहिले पीडितले न्याय पाउँछन्? दर्शक महानुभाव, हामीले सिभिल ग्रुपका अध्यक्ष एवं पूर्व सांसद इच्छाराज तामाङको फोन सम्पर्क पटक पटक गर्दै आएका छौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन। आज पनि तामाङसँगको फोन सम्पर्कको कोसिस गरिरहेका छौँ, तर उहाँ सम्पर्कमा आउनु भएन। यद्यपि त्यहाँ बचतकर्ताहरूले बताए अनुसार बचतकर्ताले टेलिफोन सम्पर्क गर्दा पनि उहाँ सम्पर्कमा आउनु भएको छैन। यति बेला उहाँ भागेर हिँडिरहनु भएको छ। करिब 3200 भन्दा बढी बचतकर्ताको 7 अर्ब रुपैयाँ यति बेला उहाँले जोखिममा पार्नु भएको आरोप बचतकर्ता स्वयंले लगाएका छन्। हामीसँग यति बेला भाइबर मार्फत जोडिनु भएको छ, जो सिभिल सहकारीले यति बेला आफ्नो रकमहरू जोखिममा पार्दाखेरि बचतकर्ताहरूको तर्फबाट संघर्ष समिति नै बनाइएको छ। संघर्ष समितिका अध्यक्ष यति बेला हामीसँग उज्जवल सत्याल भाइबर मार्फत जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उज्जवलजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। उज्जवलजी, सुनिरहनु भएको छ तपाईले मलाई? यति बेला हामी कुराकानी गर्न गइरहेका थियौँ। सिभिल सहकारीले जुन बचतकर्ताहरू 3200 बचतकर्ताहरूको करिब 7 अर्ब रुपैयाँ जोखिममा पारिसके पछाडि पटक पटक दुःख परेर आफूलाई त्यहाँ पैसा माग्न जाँदाखेरि, आफूले बचत गरेको रकम निकाल्न जाँदाखेरि नदिएको कारणले गर्दाखेरि यति बेला बचतकर्ताहरू संघर्ष समिति नै बनाउन विवश भएका छन्। हामीसँग संघर्ष समितिका अध्यक्ष यति बेला उज्जवल सत्याल यति बेला हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। हामी कुराकानी गर्नेछौँ। उज्जवलजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सुन्दै हुनुहुन्छ तपाईले मलाई? सम्भवतः उहाँले मलाई सुनिरहनु भएको छैन जस्तो लाग्यो मलाई, किनकि यति बेला यो टेक्निकल कुराले पनि हुन सक्छ। हामी यस विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। सम्बन्धित व्यक्तिहरूलाई पनि हामीले यति बेला केही समय अगाडि, कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामीले समय मागेका थियौँ। दावा दोर्जेलामा जो मन्त्री हुनुहुन्छ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बागमती प्रदेशको, उहाँसँग हामीले पूर्व निर्धारित समयभन्दा अगाडि नै समय मागेका छौँ। उहाँसँग पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ।
यति बेला हामीसँग मन्त्रीज्यू टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी पाएको छु। दावा दुर्जे लामा, उहाँसँग हामी कुराकानी गर्नेछौँ। मन्त्रीज्यू हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब हामीले यति बेला उठाइरहेको विषय र फलोअप गरेको आज रिपोर्ट पनि प्रसारण गर्यौं। यो सिभिल सहकारी संस्थाले करिब 3200 बचतकर्ताको 7 अर्ब बढी रकम यति बेला जोखिममा पारेको अथवा सहकारीले ठगी गरेको आरोप बचतकर्ताले लगाएका छन्। बचतकर्ताहरू संघर्ष समिति नै बनाएर सहकारीलाई दबाब दिने अवस्थामा पुगेका छन्। यस विषयमा यहाँलाई जानकारी छ? जानकारी छ। अनि प्रदेश सरकार अन्तर्गत यति बेला सहकारी तपाईहरूको निगरानीमा आएको छ, तर तपाईहरूले के गर्दै हुनुहुन्छ? यो सिभिल सहकारीको निक्षेपकर्ताहरूले हजुर अब निक्षेप रकम चाहिँ हामीले फिर्ता नपाएको भनेर निवेदन चाहिँ प्रदेशको सहकारी महाशाखामा निवेदन हालेको रिपोर्टिङ भयो। त्यसपछि के हो वास्तविकता सबै कुरा बुझेर रिपोर्टिङ गर्नुहोस् भने अनि निवेदकवालाको बेहोरा चाहिँ सुनाउनुहोस् भनेपछि उहाँहरूले सुनाउनु भयो। हजुर त्यसपछि त्यो रकम तुरुन्त फिर्ता गर्नको लागि मन्त्रालयबाट उनीहरूलाई पत्रचार गरेर हजुर अनि मन्त्रालयलाई जानकारी दिने पत्र पठायो। हजुर त्यसपछि पत्रचार भइसकेपछि के सानो सानो रकमहरू फिर्ता गरेको चाहिँ जानकारी आयो, ठुलो रकमहरू फिर्ता गर्न नसकेको गुनासो आयो। हजुर त्यस्तो कुरा रिपोर्टिङ भएपछि मन्त्रालयबाट कानुन अधिकृत प्रकाश तापगाईको नेतृत्वमा हजुर कृष्ण नेउपाने सहित 2 सदस्य अध्ययन अनुगमन टोली हामीले खटायौँ। त्यो टोली त्यहाँ पुगिसकेपछि पीडित चाहिँ अब यो निक्षेपकर्ताहरू र त्यहाँको चाहिँ त्यो सहकारीको बिचमा रकम फिर्ता गराउनको लागि छलफल गरेर एउटा समिति गठन गरेको भन्ने कुरा जानकारी आएको छ। हजुर अनि त्यो समितिले जति सक्यो छिटो बचतकर्ताहरूको रकम फिर्ता गराउनु पर्ने सामग्रीमा एउटा समिति बनाएको कुरा जानकारी भयो। अनि त्यसको साथमा अझै पनि पीडितहरूलाई छिटोभन्दा छिटो सहज बनाउन त्यो रकम फिर्ता गराउन कसरी सजिलो होला भन्ने हिसाबले काठमाडौँ जिल्ला सहकारी सङ्घको अध्यक्ष ज्ञानबहादुर तामाङलाई यो निक्षेपकर्ताहरूको चाहिँ रकम फिर्ता गर्न तपाईँले मन्त्रीज्यू तपाईसँग विस्तृत म जानकारी लिनेछु। एकैछिन तपाईँ टेलिफोन होल्डमै रहनुहोला। यति बेला हामीसँग बचतकर्ताहरू जसले यति बेला संघर्ष समिति नै बनाएर दबाब दिन गइरहनु भएको छ सिभिल सहकारी संस्थालाई, उहाँहरूको पनि आवाज र यो जुन उहाँहरूको भनाइ प्रतिक्रिया म प्रत्यक्ष रूपमा तपाईसँग राख्न गइरहेको छु। यति बेला हामीसँग संघर्ष समितिका अध्यक्ष उज्जवल सत्याल टेलिफोन सम्पर्कमा यति बेला हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सन्त्यालजी सुनिरहनु भएको छ तपाईँले मलाई? हजुर सुनिरहेको छु हजुर, धन्यवाद। स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। र यति बेला हामीसँग बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यू दावा दुर्जे लामा पनि यति बेला हामीसँग जोडिनु भएको छ। तपाईहरूको यही विषयलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। बताउनुहोस् त मन्त्रीज्यूले यो विषयमा उहाँलाई जानकारी पनि रहेछ, अनुगमनको लागि मन्त्रालयबाट प्रतिनिधिको टोली पनि त्यहाँ आएको रहेछ। विस्तृत रूपमा तपाईहरूको सिभिल सहकारीमा बचत गर्ने तपाईहरूको चाहिँ माग के हो? सुनिरहनु भएको छ? हजुर हजुर बताउनुहोस् त तपाईहरूको यो सिभिल सहकारीमा सम्पूर्ण जो 3200 जना बचतकर्ताले त्यहाँ आफ्नो रकम राख्नु भएको थियो, बचत गर्नु भएको थियो, अहिले सहकारीले कसरी त्यो तपाईहरूले बचत गर्नुभएको रकमलाई जोखिममा पार्दैछ? तपाईहरूले अप्ठ्यारो परेर जाँदाखेरि रकम पाइरहनु भएको छैन, यो सबै तपाईहरूको गुनासो
बताउनुस् त हाम्रा दर्शक र यति बेला मन्त्रीज्यू जो टेलिफोन लाइनमा हुनुहुन्छ उहाँलाई। हजुर धेरै धेरै धन्यवाद। आज यहाँले हाम्रो यो बचतकर्ताहरूको कुरा चाहिँ उजागर गरिदिन लाग्नु भएको छ। मन्त्रीको कुरा पनि हामीले सुन्यौं। हजुर यो 76 साल वैशाखदेखि नै सुरु भएको केस हो, जुन कि हामीले सङ्घर्ष समिति बनाएर धेरै वार्ता गर्न खोज्यौं। त्यहाँको व्यवस्थापन धेरै वार्ता गर्न खोज्यौं। हामीले वार्ताबाट समस्या समाधान गर्न खोज्यौं। यो समस्या समाधान नभएपछि हामीले धेरै निकायहरूमा निवेदनहरू सरकारी विभागले हेडबाट पठाइदियो, मन्त्रालय र यसको सुनवाई र यसको खास चाहिँ उद्देश्य पूर्ति चाहिँ केही पनि भएको छैन। मान्छेहरूले 2 वर्षदेखि आफ्नो बचत रकम फिर्ता पाएका छैनन्। यो देश सरकार छ भन्ने भान जनतालाई चाहियो। सहकारीहरूलाई सरकारले लाचार छोडेको नगरेको एकदम 2 वर्षदेखि अनुगमन नभएको अवस्था छ। हजुर यसले गर्दाखेरि के भयो त भन्दाखेरि अनुगमन नहुने, एजिएम नहुने, अडिट रिपोर्ट नआउने, यो सबैको जरिमाना छ। अडिट रिपोर्ट र एजिएम भएन भने 3000 रुपियाँ जरिमाना अरे। करोडौं अर्बौं रुपियाँ राखेको ठाउँमा 3000 6000 जरिमाना दिएर कसैले यसको पालना गर्छ नियमहरू। यस्तो किसिमको नियमले गर्दाखेरि सहकारीहरू एकपछि अर्को पछि अर्को बिग्रिँदै गएको न्युज आइरहेछ। मान्छेको पैसा डुबिरहेछ। सरकार केलाई कुरिरहेछ? के हेर्न कुरिरहेको? यो जनताको पैसा डुबेको होइन। राष्ट्र ब्याङ्क जस्तोले त ब्याङ्कहरूलाई अनुगमन गर्दैछ। यो पनि त जनताकै पैसा हो नि। यो पनि त जनता मरेका छन् नि। जीविका चलाउन 2 पैसा बढी पाइन्छ कि भनेर सहकारीमा बचत गरेका छन्। सरकारले लाइसेन्स दिने, अनुमति दिने, सहकारी खोल्न दिने, अनि जनतालाई पैसा राख्न बाटो बनाइदिने, अनि त्यसपछि पैसा नआएपछि सरकार केही पनि नगर्दिने भनेपछि जनता एकैछिन तपाईको सम्पूर्ण ती 3200 बचतकर्ताहरूको गुनासो, तपाईहरूको यो माग हामीले सुन्यौं। मन्त्रीज्यूले पनि यति बेला सुनिरहनु भएको छ होला। मन्त्रीज्यू हजुर सुनिरहनु भएको छ उहाँहरूको यो आक्रोश। उहाँहरूले सरकारले कुनै पनि सरकारी नियामक निकायले आफ्नो तदारुकता देखाएन, सहकारीले त यसरी हामीलाई बर्बाद बनायो, कहाँ छ सरकार, लाचार बन्यो भनेर उहाँहरूले बताइरहनु भएको छ। होइन, उहाँहरूले गुनासो राख्ने कुरा स्वाभाविक भयो। हजुर किनभने उहाँहरूले चाहिँ आफ्नो भएको शिर सम्पत्ति चाहिँ उ गरेर आशाले सहकारी संस्थामा चाहिँ बचत चाहिँ गर्यो। हजुर अनि समयमा रकम फिर्ता नपाएपछि गुनासो गर्ने कुरा स्वाभाविक हो। हजुर तर हामीले प्रक्रियागत रूपमा उहाँहरूको गुनासोहरू यहाँ निवेदन आइसकेपछि हामीले क्रमशः चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछौँ। हजुर पहिलो प्रक्रियामा उहाँहरूलाई हामीले पत्रचार गऱ्यौँ। दोस्रोमा हामीले अनुगमन टोली खटायौँ। हजुर त्यसपछि हामी त्यहाँको चाहिँ त्यसलाई सहज बनाउन अब बचतकर्ताहरूको रकम चाहिँ फिर्ता गराउनको निम्ति त्यहाँको जिल्ला सहकारी संघ अध्यक्षलाई पनि सहज कर्ताको रूपमा चाहिँ सहयोग गरेर त्यो चाहिँ जुन अब सिभिल सहकारी संस्थाले सहकारी सदस्यहरूबाट जुन रकम लिएको छ त्यो रकम चाहिँ सहज ढङ्गले फिर्ता गराउन सहयोग गरिदिनुहोस् भनेर उहाँलाई पनि हामीले एउटा कामको जिम्मा दिएको छौँ। त्यसै गरी हामीले प्रक्रियालाई अगाडि बढाइरहेका छ। मन्त्रीज्यू हजुर अब तपाईँको प्रतिबद्धता त हामीले यति बेला सुनिरह्यौँ, तपाईँले बताइरहनु भएको छ। अब तपाईँको बलियो एउटा प्रतिबद्धता लिन चाहन्छौँ कि सिभिल सहकारीमा ती बचतकर्ताहरूको पैसा फसेको छ। 3200 भन्दा बढी बचतकर्ता जसको 7 अर्ब रुपैयाँ पैसा त्यहाँ फसेको छ, जसको कारणले गर्दाखेरि सहकारीबाट आम मानिसको यति बेला विश्वास उठेको छ। यो अवस्थामा सिभिल सहकारीबाट यति बेला ठगिएका बचतकर्ताहरूको त्यो रकम सुरक्षित रूपमा फर्काइदिनको लागि, उहाँहरूको न्यायको लागि अब सरकारले त न्याय मरेको छैन भन्ने अनुभूति पनि दिलाउनु पर्ने होला। के गर्नुहुन्छ? अनि त्यही त हामी प्रक्रियामा अगाडि बढिसकेका छ। हजुर त्यसकारणले हामी जुन
एउटा निक्षेपकर्ताहरूको बचत रकमहरू छ त्यो सामाजिक हिसाबले पनि न्यायमा नदिनको निम्ति अब पहिलो चरणमा हामी प्रक्रियामा चाहिँ सरल ढङ्गले अगाडि बढ्दैछौँ। अब त्यो प्रक्रियामा सिभिल सहकारी संस्थाले हामीलाई समय मागिरहेको छ, पैसा फिर्ता गर्छौँ भनेर उसले हामीलाई वचन दिइराखेको अवस्था छ चाहिँ हाम्रो सहकारी विभागलाई। अनि विभागलाई मैले चाहिँ सोधे अघि पनि के अवस्था छ सिभिल सहकारीको, त्यसले चाहिँ अवस्था चाहिँ रकम फिर्ता गर्ने अवस्था कसरी अगाडि बढाइराखेको छ भन्दाखेरि फिर्ता गर्छु अहिलेसम्म के हो भन्ने कुरा आइरहेको छ भन्ने कुरा जानकारी पनि मन्त्रीज्यू हामी स्थलगत रूपमा हामी स्थलगत रूपमा त्यहाँ रिपोर्टिङको लागि पनि पुगेका थियौँ र सञ्चालक समितिका जो त्यहाँ सिभिल सहकारीका अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब ग्रुप अफ अध्यक्ष सिभिल ग्रुपका त इच्छाराज तामाङ त यति बेला सम्पर्कमै आउनु भएको छैन, उहाँ बचतकर्ताको सम्पर्कमा पनि आउनु भएको छैन। तर त्यहाँ के देखियो भने 3 महिना 4 महिना अगाडि दिएको चेकमा समेत यति बेला उहाँहरूले त्यो चेक साट्न पाउनु भएको छैन, सहकारीको खातामा पैसा छैन। र अर्को कुरा एकदमै दुःख परेर त्यहाँ पैसा माग्न जाँदाखेरि आफूले बचत गरेको पैसा लिन जाँदाखेरि 20,000 रुपैयाँ पनि प्रवाह गर्न नसक्ने अवस्थामा यति बेला सहकारी छ। अनि तपाईहरुको अनुसन्धान अनुगमन कहाँ गएर रोकियो? संघर्ष समिति बनाइसके बचतकर्ताले, अब बचतकर्ताहरू त यति बेला सडकमा आएर अब तपाईहरुको मन्त्रालय अगाडि आएर हामी त अनसन बस्छौं भनेर चेतावनी दिएका छन्, के गर्नुहुन्छ भन्नुस् त? हैन, हामी यो प्रक्रियालाई उहाँहरूको मागलाई सम्बोधन गर्ने भनेको कानुनी प्रक्रियालाई अगाडि बढाउने हो। हजुर, त्यसकारणले हामी फेरि आज तपाईले जुन यहाँ चाहिँ जोडेर सवालहरूलाई तपाईको चाहिँ सिधै अब जो पीडित पक्षसँग अब चाहिँ सरकारसँग जोड्ने जुन वातावरण तपाईले सृजना गरिदिनु भयो, सिधै चाहिँ उहाँहरूको चाहिँ भनाइहरू सुन्ने मौका पनि पायो। अनि हाम्रो चाहिँ यहाँको चाहिँ मन्त्रालयको सरकार सहकारी विभागको सरकारको तर्फबाट गर्ने कामको बारेमा उहाँहरूलाई जानकारी उहाँहरूले सुन्ने अवसर पनि मिल्यो नि त। अब हामी यो प्रक्रियालाई कडाइका साथ अगाडि बढाउँछौँ। कहिलेसम्म मन्त्रीज्यू? 2 वर्ष भयो अडिट रिपोर्ट बुझाएको छैन। हेर्नुहोस्, अब यो समयमा 2 वर्षदेखि मैले भने अघि पनि तपाईलाई 20,000 रुपैयाँको एउटा चेक साट्न जाँदाखेरि 5,000 रुपैयाँ निकाल्न जाँदाखेरि सहकारीको खातामा पैसा छैन। अनि तपाईहरुको कहिलेसम्म ती 3200 जना बचतकर्ताले आफ्नो रकम सुरक्षित रूपमा पाउँछन् यो बताइदिनुस् त? ती 3200 जना सहकारीमा पैसा राख्ने बचतकर्ताहरू र तिनका परिवारहरू यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ भने तपाईबाट ठूलो अपेक्षा गर्नु भएको छ, बताउनुस् त? हामीले दुईटा काम गर्छौं। पहिलो कुरा सहज ढंगले रकम फिर्ता गर्नुस् भन्ने कुरालाई कडाइका साथ अगाडि बढाउँछौं। हजुर, यदि त्यो कडाइका साथ तपाईको सहज ढंगले तपाईको चाहिँ रकम फिर्ता भएन भने कानुनी प्रक्रियामा अघि बढाउनको निम्ति उहाँहरूको निवेदनलाई अब कानुनी रूपमा अगाडि बढाउने काम अब प्रदेश सरकारले अगाडि बढाउँछ। हस्, तपाईको प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद र तपाईको समयको लागि पनि धेरै धेरै धन्यवाद। तपाईले दिनुभएको यो प्रतिबद्धता सम्पूर्ण ती बचतकर्ताले यति बेला सुनिरहेका छन्। तपाईले यो प्रतिबद्धता पूरा गर्नको लागि व्यवहार तह प्रदेश सरकारको मातहतमा रहेको सहकारीलाई कानुनी हिसाबले ती व्यक्ति जो सञ्चालक जसले यति बेला बचतकर्ताको पैसा जोखिममा पारेका छन्, आफू सम्पर्कमा आउँदैनन्, ती व्यक्तिलाई कानुनी कठगडामा उभ्याउनको लागि र तपाईहरूले अन्य कानुनी अनुसन्धान गर्नको लागि सहयोग गर्नुहुन्छ भने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद। धन्यवाद, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो दावा दोर्जे लामा जो मन्त्री हुनुहुन्थ्यो भूमि व्यवस्था तथा कृषि सहकारी, जो बागमती प्रदेशको मन्त्री हुनुहुन्थ्यो। उहाँले प्रतिबद्धता जनाउनु भएको छ र यति बेला भाइबर मार्फत हामीसँग जोडिरहनु भएको थियो सिभिल सहकारी संस्थाका बचतकर्ताको तर्फबाट संघर्ष समितिका अध्यक्ष, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब लाग्छौँ अर्को विषयतर्फ। धेरै दिनदेखि हामीले यो विषय समय अभावको कारणले गर्दा प्रसारण गर्न सकेका थिएनौँ। आज हामी प्रसारण गर्दैछौँ। राज्य सञ्चालनमा कानुनको सर्वोच्चता हुन्छ, सबैलाई कानुनको समान प्रयोग, राज्यका सम्पूर्ण कार्यहरू सञ्चालन गर्ने कानुनी अधिकार हुन्छ भनिन्छ। तर नेपालमा भने राजनीतिक पहुँच र पावरको भरमा कानुनलाई नमान्नेहरू पनि छन्।
जो कानुनभन्दा माथि मेरो काका छन्, मेरो बाबा छन् भन्दै सोझा साझा जनतालाई ठगिरहेका छन्। यसको एक उदाहरण हुन् गुल्मीको इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर विष्टका छोरा सूर्य विष्ट, जसले अदालत पुगेको जबरजस्ती करनी जस्तो जघन्य अपराधलाई मिलाइदिन्छु भन्दै झुटो आरोपमा जेल चलाउनु भएका शशि खड्काको परिवारसँग 35 लाख रुपैयाँ मागेका थिए। पीडित परिवारले पनि छोराको छुट्ने आशमा 35 लाख रुपैयाँ दिएका थिए, तर अन्तमा न त छोरा नै छुटे न त 35 लाख रुपैयाँ नै फिर्ता पाए। हेर्नुस् यो रिपोर्ट। पहुँच र पावरको आडमा ठगी। हाम्रो समाजमा तालतालका मानिसहरू छन् जसले पहुँच र पावरको आडमा कानुनले बन्देज लगाएको कुरा मिलाइदिन्छु भन्दै जनता ठगिरहेका छन्। यस्तै घटनाको शिकार भएकी छन् काठमाडौँको कलङ्की बस्ने सरिता केसी, जसका श्रीमानलाई जबरजस्तीकरणीको आरोपको झुटो मुद्दा लगाएर जेल चलान गरियो। झुटो आरोपमा जेल चलान भएका श्रीमानलाई छुटाउन सरिताले हरसम्मको प्रयास गरिन्, तर श्रीमानलाई जेलबाट छुटाउन सकिनन्। तर त्यही बेला उनको भेट गुल्मीको इस्मा गाउँपालिका अध्यक्ष लक्ष्मण बहादुर विष्टका छोरा पूर्व श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टका भतेज सूर्य विष्टसँग भयो। सूर्यले तपाईको श्रीमानलाई म जेलबाट छुटाइदिन्छु, मेरो बाको काकाको ठुला ठुला वकिलसम्म सम्बन्ध छ भन्दै उनले 35 लाख मागे। बहादुर विष्टसँग भेट भयो, उहाँले म मिलाउँछु भन्नुभयो। उहाँले मिलाउँछु, म यस्तो काम गरिरहेको हामीसँग राम्रो छ भनेर उहाँले पहिला 20 लाख भन्नुभयो। 20 लाखबाट 18 लाखमा काम गर्छु भन्नुभयो। हामी सक्दैनौँ भने त्यति दिँदा 18 मा कुरा गर्नुभयो। पछि उहाँले 15 दिनमा काम गर्छु, भएन भनेदेखि पैसा फिर्ता दिन्छु भन्नुभयो। अनि उहाँले न्यायाधीशले मान्नु भएन, केटीलाई नै मिलाऊ भन्नुभएको छ। केटीलाई मिलाउँदाखेरि पैसा केटीलाई भेटौ भन्नुभयो। अनि केटीलाई मैले भेटाइदिएँ। अनि भेटाएपछि 35 लाखको कुरा भयो। 35 लाखको कुरा हुँदाखेरि केटी मान्छु भने अनि उहाँले 35 लाख किस्ता गरेर लग्नुभयो। लकडाउन भइहाल्यो। मन्त्रीका भतिजले न त श्रीमान छुटाए, उल्टै 35 लाख खाए। झुटो केसमा जेल चलान भएका श्रीमानलाई छुटाउने आशामा सरिताले पूर्व मन्त्री विष्टका भतिजलाई बारम्बार गरी 35 लाख दिइन्, तर श्रीमान छुटेनन्। श्रीमान नछुटिएपछि पीडित परिवारले सूर्य विष्टलाई पैसा फिर्ता माग्यो। विष्टले पनि 8 लाख, 9 लाख र 2,80,000 को 3वटा चेक दिए। 3वटा चेकको बाउन्स उजुरी गर्दा पनि कारबाही भएन। तर पीडित परिवार चेक साट्न बारम्बार बैंक जाँदा बैंक एकाउन्टमा पैसा थिएन। अन्ततः पीडित परिवार चेक बाउन्स गर्न अपराध महाशाखा टेकु पुग्यो। तर बाउन्स चेक दिने पूर्व मन्त्री विष्टका भतिजा भएकाले अपराध महाशाखा टेकुले कुनै एक्सन लिएन, बरु उल्टै पूर्व मन्त्री विष्टलाई सो कुरा जानकारी गरायो। पूर्व मन्त्री विष्टले के भने त? सो कुरा जानकारी गराउँदा मन्त्री विष्टले 1 हप्ताभित्र पैसा फिर्ता गर्न लगाउने बताएका थिए। तर मन्त्री विष्टले पैसा फिर्ता गर्न लगाउँछु भनेको वर्षौं पुग्दा पनि पीडित परिवारको पैसा फिर्ता भएको छैन। पैसा फिर्ताको लागि विभिन्न निकाय धाउँदा पनि कुनै सुनवाई नभएको भन्दै पीडित परिवार न्युज 24 को कार्यालयसम्म आएका छन्। दर्शक महानुभाव, सूर्य विष्ट जो इस्मा गाउँपालिकाका अध्यक्षका छोरा र पूर्व मन्त्री गोकर्ण विष्टका भतिजा, जसले आफ्नो राजनीतिक पहुँच र पावरको आधारमा यौन हिंसा, बलात्कार जस्तो जघन्य अपराधका दोषीलाई प्रलोभन देखाएर जेल जीवन बिताउनु पर्दैन भन्दै उनको परिवारसँग 35 लाख रुपैयाँ लिएका थिए। र हामीम्रो कार्यालयसम्म यो गुनासो लिएर सम्बन्धित परिवारको व्यक्ति आइपुग्नु भएको थियो र यो रिपोर्ट हामीले प्रसारण गरेका छौँ। यद्यपि समय अभावको कारणले गर्दा सम्बन्धित व्यक्तिहरूसँग आज हामीले कुराकानी गर्न सकेनौँ। आगामी श्रृङ्खलामा हामीले आज छुटेका र कुराकानी गर्न बाँकी बसेका विषयहरूमा सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बरहरूमा कुनै समस्या, जिज्ञासा, गुनासो र प्रश्नहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बरहरू रहेका छन् 1660 011 2424, 98 015 72424, 98 84 011 037 मा तपाईहरूले निःशुल्क रूपमा कल गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हाम्रा फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो हेल्पडेस्कहरू 24 घण्टा तपाईहरूको लागि खुल्ला रहनेछन्।
यसै गरी काठमाडौँ उपत्यकामा हुनुहुन्छ र देशभित्र पाइक पर्ने स्थानमा हुनुहुन्छ भने हाम्रो कार्यालय पानी पोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा हामीलाई भेट्न र आफ्नो गुनासो राख्न सक्नुहुनेछ। अहिलेको लागि भने कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।